प्रतिनिधि सभा निर्वाचन अन्तर्गत हालसम्म 103 सिटको नतिजा। कांग्रेस पहिलो, माओवादी र एकीकृत समाजवादी बराबर, कांग्रेसलाई पछ्याउँदै एमाले। नेकपा फुटेपछि प्रचण्डलाई ओलीको पहिलो फोन, मिलेर अगाडि बढौं। माओवादीमा प्रारम्भिक समीक्षा, कांग्रेससँगको गठबन्धन प्रति उत्पादक। वसुन्धरा लुटपाट, आफन्तबाटै लुटियो 550 तोला सुन र 25 लाख नगद, 38 तोला सुनको गिलास बरामद। ठूला दललाई रवि लामी छानेको चेतावनी, नसुध्रिए अर्को चुनावमा देशैभर घण्टी बज्छ। राष्ट्रिय स्वतन्त्र पार्टीबारे एमाले अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी, देशलाई गलत बाटोतर्फ लैजान खोजिँदैछ। मतपेटिकामा मतपत्रसँगै पत्र भेटियो, उम्मेद्वारमाथि आरोपै आरोप। रवि लामिछानेको नागरिकता विवादमा अब निर्वाचन आयोगले निर्णय नगर्ने। राप्रपाले जितिरहँदा हारेका कमल थापा। चुनावी मैदानबाट हटाउन खोजिएकी डाक्टर तोसीमाको जबरजस्त उपस्थिति। रञ्जिता श्रेष्ठले धानिन रेशम चौधरीको विरासत, कैलाली 1 मा 12,000 मत बढी ल्याएर विजयी। रौतहटमा प्रभु शाह विजयी। भोजपुरबाट नेकपा माओवादी केन्द्रका सुदन किराती निर्वाचित। नवलपरासी पश्चिम 1 बाट कांग्रेसका विनोद चौधरी निर्वाचित। दाङमा कोमल ओली पराजित। पछिल्लो 15 चुनावी अपडेट आजको समाचारमा हेर्नुहोस्। विश्वकप फुटबलमा घानामाथि पोर्चुगलको जित, ब्राजिल पनि विजयी। ठूला प्रविधि कम्पनीले कर्मचारी घटाइरहँदा टिकटकले ल्यायो स्टाफ थप्ने योजना। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज कुन अवस्थामा जटिल हुन सक्छ टन्सिल, यसको घरेलु उपचार के छ, यी र यस्तै समाचार सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौं। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्यूज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल मंसिर महिनाको 9 गते शुक्रबार, इस्वी सम्वत 2022 नोभेम्बर 25 तारिक। आज अन्तर्राष्ट्रिय महिला हिंसा अन्त्य दिवस। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईमाझ उपस्थित भएका छौं। तपाईले हाम्रो न्यूज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। ताजा अनि महत्त्वपूर्ण खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। आजको समाचार सुरुवात गरौँ। प्रतिनिधि सभामा 103 सिटको नतिजा आउँदा कुन दलले कति सिट जिते, यो सम्बन्धी जानकारीबाट। प्रतिनिधि सभा सदस्यका लागि गत आइतबार सम्पन्न मतदान अन्तर्गत प्रत्यक्षतर्फको नतिजा आउने क्रम जारी छ। शुक्रबार बिहानसम्म 165 मध्ये 103 निर्वाचन क्षेत्रको नतिजा सार्वजनिक भइसकेको छ। आयोगले सार्वजनिक गरेको नतिजा अनुसार 37 सिट सहित नेपाली कांग्रेस पहिलो स्थानमा छ। सत्ता गठबन्धनमा रहेको दलसँग चुनावी गठबन्धन गरेको कांग्रेसले 91 प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा उम्मेदवारी दिएको थियो। नेकपा एमाले 23 स्थानमा प्रतिनिधि सभा सदस्य जितेर कांग्रेसलाई पछ्याइरहेको छ। सत्ता बाहिर रहेका विभिन्न दलहरूसँग चुनावी गठबन्धन गरेको एमाले 141 स्थानमा उम्मेदवारी दिएको थियो। सत्ता गठबन्धनमा रहेको नेकपा माओवादी केन्द्रले 46 प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा उम्मेदवारहरू खडा गरेको थियो। पछिल्लो मतपरिणाम अनुसार माओवादीले 9 स्थानमा जित निकालिसकेको छ। 21 स्थानमा उम्मेदवारी दिएको सत्ता गठबन्धनकै अर्को दल नेकपा एकीकृत समाजवादीले 9 सिट जितेको छ। निर्वाचनको संघारमा गठन भएको नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टीले 7 निर्वाचन क्षेत्रमा विजयी भएको छ। सत्ता गठबन्धनमा रहेका दलहरू लोकतान्त्रिक समाजवादी पार्टी लोसपा 2, राष्ट्रिय जनमोर्चा 1 स्थानमा विजयी भएको छ। एमालेसँग गठबन्धनमा अनुबन्धित जनता समाजवादी पार्टी जसपा पनि 2 स्थानमा विजयी भएको छ। एमालेसँगै चुनावी तालमेलमा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 4 स्थानमा जित निकालिसकेको छ। स्थानीय तह निर्वाचनको संघारमा दर्ता भएको नागरिक उन्मुक्ति पार्टीले 2 सिट जित्दा विभिन्न जिल्लाहरूमा 5 जना स्वतन्त्र उम्मेद्वार पनि विजयी बनेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई मिलेर अगाडि बढ्न आग्रह गर्नुभएको छ। बिहीबार दिउँसो प्रचण्डलाई टेलिफोन गर्दै ओलीले यस्तो आग्रह गर्नुभएको हो। तिक्तता बढ्दै जाँदा निकै ओरपर भइएछ, अब बसेर कुरा गरौँ। ओलीको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो, हामीलाई टाढा पार्ने शक्तिहरू अहिले पनि सक्रिय नै छन्। प्रचण्डले अरू कसैले टाढा पारेको नभई ओलीको विगतको कार्यशैली जिम्मेवार रहेको टिप्पणी गर्नुभएको थियो। उहाँले बसेर कुरा गर्न समस्या नभएको भन्दै अगाडिको बाटो बारे चाहिँ समीक्षा गर्नुपर्ने बताउनु भएको थियो। हामी गठबन्धनमा छौँ, चुनावको सबै परिणाम आइसक्न बाँकी नै छ। प्रचण्डको जवाब उद्धृत गर्दै सचिवालयले भन्यो, पहिले हेरौँ परिस्थिति कसरी अगाडि बढ्छ। ओलीका स्वकीय सचिव राजेश बज्राचार्यले प्रचण्डसँग फोनमा कुरा गरेको पुष्टि गर्नुभयो। बधाई साटासाट भयो। यसपछि कसरी जाने भन्ने बारे चुनावी नतिजा हेरिसकेपछि छलफल हुन सक्छ भनेर प्रचण्डले भन्नुभएको छ। उहाँले भन्नुभयो, अध्यक्ष ओलीले प्रधानमन्त्री शेरबहादुर देउवालाई पनि बुधबार साँझ फोन गरेर बधाई दिएको बज्राचार्यले बताउनुभयो। ओली र प्रचण्ड दुवैले एकअर्कालाई चुनावमा विजय भएकोमा बधाई दिएका थिए। प्रचण्डले ओलीलाई चुनावमा सोचे भन्दा राम्रो नतिजा निकालेको भन्दै
प्रशंसा गर्नुभएको थियो। ओलीले कम्युनिस्ट आन्दोलन शिथिल पार्नका लागि अराजनीतिक समूहलाई अगाडि बढाउने कोसिस भइरहेको भन्दै ध्यानपूर्वक सोच्नुपर्ने बताउनु भएको थियो। बिहिबार ओलीले झापा पुगेर देशमा नयाँ राजनीतिक शक्तिहरूको उदय भनेर प्रोपागान्डा मच्चाएको भन्दै असन्तुष्टि जनाउनु भएको थियो। अध्यक्ष प्रचण्डका स्वकीय सचिव रमेश मल्लले दुई पार्टीका अध्यक्षबीच सौहार्द टेलिफोन वार्ता भएको पुष्टि गर्नुभयो। ओलीले फोन गर्नुभयो, मिलेर कुरा गरौँ भन्ने कुरा आएको छ, तर के गर्ने भन्ने स्पष्ट छैन। उहाँले भन्नुभयो एमालेका अरू पनि शीर्ष नेताले अध्यक्षलाई फोन गरिरहनु भएको छ। एमाले उपाध्यक्ष सुभाष नेमाङ लगायत नेताले प्रचण्डलाई फोन गरी बधाई दिनुभएको छ। उहाँहरूले मिलेर अगाडि बढ्न उचित हुने भन्दै नतिजा आइसकेपछि बसेर छलफल गर्न सुझाव दिनुभएको छ। नेकपा विभाजनपछि दुई अध्यक्ष बीच दोहोरो संवाद भएको थिएन। चुनावको मुखमा दुवैले एकअर्का विरुद्ध वाकयुद्ध तीव्र पार्नु भएको थियो। चुनाव नतिजा आइसक्दै दुई शीर्ष नेता बीच संवाद हुनेले आगामी राजनीतिबारे अनेक संकेतहरू पाउन सकिन्छ। एमाले उपाध्यक्ष सुभाष नेमाङले पनि आफू र दालबीच फोन संवाद भएको पुष्टि गर्नुभयो। बधाई दिए, उहाँले पनि मलाई शुभकामना दिनुभयो। सबै चुनावी नतिजा आइसकेपछि बसेर राम्रोसँग कुरा गरौँ भन्नुभएको छ। उहाँले भन्नुभएको छ 2074 को प्रतिनिधि सभा चुनावमा निर्णायक तेस्रो हैसियत बनाएको नेकपा माओवादी केन्द्र यसपालि कमजोर देखिएको छ। प्रत्यक्षमा माओवादीलाई 20 सिट पुर्याउन पनि मुस्किल छ भने समानुपातिकमा एमाले, कांग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी भन्दा पछि परेको छ। चुनावको प्रारम्भिक समीक्षामा माओवादी नेताहरूले यसपटकको चुनावी गठबन्धन आफूहरूका लागि प्रतिउत्पादक बनेको टिप्पणी गरेका छन्। उपमहासचिव हरिबोल गजुरेलले अघिल्लो वाम गठबन्धनको असफलताबाट निराश भएका मतदाताले यसपटकको चुनावी गठबन्धनलाई अस्वीकार गरेको बताउनुभयो। अघिल्लो गठबन्धनको सरकार 5 वर्ष पनि चलेन। उहाँले भन्नुभयो त्यसप्रतिको असन्तुष्टि र वृत्तिष्णा स्वरूप नै मतदाताले अहिलेको गठबन्धन पनि अस्वीकार गरेका हुन्। यद्यपि गजुरेलले अघिल्लो पटकको गठबन्धनको सरकार ढलेपछि माओवादीका लागि अहिलेको गठबन्धन बाध्यात्मक रहेको बताउनुभयो। सचिव गणेश शाहले पनि चुनावी गठबन्धन प्रतिउत्पादक रहेको टिप्पणी गर्नुभयो। यो नसोचेको परिणाम होइन कि आउनुपर्ने नै आयो। उहाँले भन्नुभयो यो विभाजित गठबन्धन हो, सरकार चलाउनसम्म यो गठबन्धन ठिक थियो। मेरो विचारमा गठबन्धन चुनावमा प्रतिउत्पादक साबित भयो। यो नतिजाको सन्देश चुनावमा गठबन्धन गर्न हुन्न भन्ने रहेको भन्दै शाहले बरु एक्लै लडेको भए माओवादीले राम्रो परिणाम ल्याउने उहाँले दाबी गर्नुभयो। माओवादीका युवा नेता रामप्रसाद सापकोटा, दीपशिखाले पनि गठबन्धनबाट अपेक्षित सफलता नभएको बताउनुभयो। काठमाडौँ लगायतका धेरै क्षेत्रमा गठबन्धनमा मत ट्रान्सफर नहुँदा माओवादीका धेरै उम्मेद्वार पराजित भएको उहाँको भनाइ छ। माओवादीको राम्रो मत भएका उदयपुर, सोलुखुम्बु, मकवानपुर, रामेछाप, धादिङ, सल्यान लगायतका जिल्ला पनि गठबन्धनका कारण अर्को दललाई छाड्नु परेको सापकोटा बताउनुहुन्छ। माओवादीका धेरै नेताले यो चुनावी धक्कालाई सुध्रिने अन्तिम मौकाका रूपमा अध्याएका छन्। माओवादीका तल्लो तहका कार्यकर्तादेखि माथिल्लो तहका नेताले पनि पार्टीमा व्यापक सुधार नगरे अवस्था अझै दयनीय हुने टिप्पणी गरेका छन्। काठमाडौँ महानगरपालिका 3 वसुन्धरा स्थित नन्दा मल्लको घरमा कार्तिक 28 मा लुटपाट भयो। सो लुटपाटमा संलग्न भएको आरोपमा प्रहरीले 10 जनालाई पक्राउ गरेर बिहिबार सार्वजनिक गरेको छ। दरबारमा सुसारे काम गरेकी नन्दाको घरबाट 550 तोला सुन र 25 लाख नगद लुटपाट भएको पीडित पक्षले दाबी गरेका छन्। नन्दा सहित र त्यस दिन घरमा रहेका 5 जना महिलाले बताए अनुसार 550 तोला सुन र 25 लाख नगद लुटपाट भएको छ। करिब 6 करोड मूल्य बराबरको यो लुटमा आफन्त नै संलग्न भएको प्रहरीको अनुसन्धानबाट थाहा भएको छ। सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 9 घर भएर वसुन्धरा बस्ने 19 वर्षीय कविता बुढाको लुटमा मुख्य भूमिका देखिएको छ। नन्दा मल्लकी भदैनी बुहारी हुन् कविता। फुपूका बेला बेला गइरहने कविताले कार्तिक 27 मा अमाजु दीपिका मल्ल र दीपिकाका श्रीमान कुर्म बहादुर मल्ललाई लिएर गएकी थिइन्। दीपिका र कुर्मले त्यस दिन घर बाहिर फोटो र भिडियो खिचेर फर्केका थिए। सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 9 घर भई बोटेबाल बस्ने कुर्मले त्यहाँबाट फर्केपछि कालीकोटको महाबै 2 घर भएर भक्तपुर बस्ने 27 वर्षीय पवन भन्ने पञ्चबहादुर सिंहसँग मिलेर लुट्ने योजना बनाएको काठमाडौँका एसएसपी भरत बहादुर बोहराले जानकारी दिनुभयो। वसुन्धराबाट लुटेको सुनको गिलास प्रहरीले पवनको कोठाबाट बरामद गरेको छ। आरोपीको डेराबाट 38.5 तोलाको सुनको गिलास बरामद गरेका छौं। एसएसपी बोहराले भन्नुभयो चोरी तथा डाका सम्बन्धी कसुरमा अदालतबाट म्याद लिएर 10 जना आरोपीमाथि अनुसन्धान गरिरहेका छौं। लुटेको सुनको तिलहरी, सुनको नौगेडी 2 थान र हिराको हार 3 थान प्रहरीले बरामद गरेको छ। लुटमा संलग्नहरू जुम्ला घर भएका विशाल साई, कालीकोट घर भएका 24 वर्षीय तिलक बहादुर साई, रामेछापको दोरम्बा घर भएका 24 वर्षीय सुवर्ण मगर, कालीकोट खडाचक्र घर भएका धनबहादुर साई, कालीकोट महाबैका पर्वराज सिंह, कालीकोट तिलागुफाका गंगा बहादुर साई र कालीकोटकै नेत्र बहादुर साईलाई प्रहरीले पक्राउ गरेर सार्वजनिक गरेको छ। घर धनीकी भदैनी बुहारी कविता, कालीकोट घर भएर भक्तपुर बस्ने 27 वर्षीय पञ्चबहादुर सिंह उर्फ पवन र 21 वर्षीय दीपिका मल्ल साईलाई पनि प्रहरीले पक्राउ गरेको छ। लुटमा संलग्न दीपिकाका श्रीमान कुर्म बहादुर साई फरार रहेका छन्।
सुवर्ण मगर पठाओ राइडर हुन्। सुवर्णले लुट्न जाँदा नेत्रबहादुर साई र लुटेर फर्किँदा पञ्चबहादुर सिंहलाई आफ्नो मोटरसाइकलमा चढाएर छोडेका थिए। लुट्ने दिन दिउँसो सो घरमा गएकी कविताले साँझ अमाजु सहितका लुटेरालाई आउन भनेकी थिइन्। खाना खाने बेला भयो, अब आउँदा हुन्छ भनेर कविताले घरभित्रबाट म्यासेज गरेको देखिन्छ। प्रहरी वृत्त महाराजगञ्जका डीएसपी अंगुर जीसी भन्नुहुन्छ त्यसपछि लुटेराहरू सो घरमा गएका हुन्। ठूलो पर्खाल र सुरक्षा कवच सहितको गेट बाहिर पुगेर लुटेराले घण्टी बजाए। घरधनीको गाडी चालकले गेट भित्रबाट सोधखोज गर्दै थिए। त्यस्तोमा कविताले काम गर्ने अर्की महिलालाई गेट खोलिदिन इसारा गरिन्। गेट खुलेपछि लुटेरा भित्र छिरे। खाना खाँदै गरेका महिलाहरूलाई मुखमा टेपले बाँधे, मोबाइल खोसेर भान्सा कोठामा बन्धक बनाए। नन्दालाई ह्याम्मरले हिर्काए, चक्कुले घोपेर सेफको साँचो दिन बाध्य बनाए। साँझ 6:30 घरमा प्रवेश गरेका उनीहरू लुटेर करिब 9 बजे निस्किएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले ठूला दल सच्चिन र जनताका पक्षमा काम गर्न अन्तिम मौका आएको बताउनु भएको छ। चितवन 2बाट प्रतिनिधि सभामा निर्वाचित भएपछि भरतपुरको गेस्ट हाउस चोकमा आयोजित धन्यवाद सभामा सम्बोधन गर्दै लामिछानेले जनताले अहिले पनि पुराना दलहरूलाई अन्तिम मौका दिएको बताउनु भयो। ठूला पार्टीलाई नेपाली जनताले अर्को मौका दिएका छन्, मौकाको दुरुपयोग नगर्नुहोला, जनताको पक्षमा काम गर्नुहोला, लामिछानेले भन्नुभयो। अन्यथा अहिले मधुरो रूपमा बजेको घण्टी अर्को 5 वर्षपछि देशभर चर्को रूपमा बज्नेछ, यो रोकिनेवाला छैन। लामिछानेले जनताले दिएको शक्तिलाई जनताको हितमा काम गर्ने बाचा सबैले गर्नुपर्ने बताउनु भयो। उहाँले जनताले दिएको शक्ति लिएर आफ्ना कार्यकर्ता र आसेपासे आफन्त पोस्ने काम मात्रै नगर्न आग्रह गर्नुभयो। अब संसदमा कोही पनि भ्रष्टाचारी छिर्न नपाउने भन्दै लामिछानेले सबै दल भ्रष्टाचार नियन्त्रण र अहिलेसम्म भएका ठूला काण्डको छानबिनका लागि तयार हुनुपर्ने बताउनु भयो। अहिलेको निर्वाचन परिणामले कोही पनि आत्तिन र मात्तिन नहुने भन्दै उहाँले निर्वाचन मार्फत युवाले हस्तक्षेपकारी भूमिका खेलेको धारणा व्यक्त गर्नुभयो। नेपालको राष्ट्रियता, स्वाधीनता र स्वाभिमानको सम्मान गर्न उहाँले अन्तर्राष्ट्रिय समुदायलाई अपील गर्नुभयो। देशको सीमाको रक्षा गर्न निर्मम हुने भन्दै देशले गुमेको भूभाग फिर्ता गर्न कुनै कसर बाँकी नराख्ने लामिछानेले बताउनु भयो। मागी खाने नभई गरी खाने देश बनाउन खोजेको भन्दै लामिछानेले यसअघि नेपाली जनताले जित्न नपाएको तर यसपटक जितेको टिप्पणी गर्नुभयो। उहाँले आफ्नो निर्वाचन क्षेत्रको कार्यालयमा जनताका समस्या सुन्न एउटा खबरदारी र अर्को आइपरेका समस्याको गरी 2 अलग अलग बाकस राख्ने पनि बताउनु भयो। त्यस्तै टोल तथा वडाबाट प्रतिनिधि छानेर संसदीय बोर्ड गठन गर्ने भन्दै त्यसका लागि प्रतिनिधि पठाउन सभामा उपस्थितलाई आग्रह गर्नुभयो। निर्वाचनमा गरेका बाचा आफूले हुबहु कार्यान्वयन गर्ने पनि उहाँले प्रतिबद्धता व्यक्त गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालको बौद्धिक जगतले देशलाई गलत दिशातर्फ लैजान खोजेको टिप्पणी गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याएको निर्वाचन परिणाम बारे सोधिएको प्रश्नमा ओलीले देशलाई हाहाहुतिर लैजान खोजेको आरोप लगाउनु भयो। बिहिबार झापामा पत्रकारले सोधेको प्रश्नको जवाब दिँदै उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीका केही उम्मेद्वारले जित हासिल गर्नु मामुली कुरा भएको बताउनु भयो। उदय भनेर जे प्रचार जे प्रोपागान्डा गरियो यो वास्तवमा सञ्चार माध्यमको कृपा हो। उहाँले भन्नुभयो देशलाई गलत बाटोतर्फ लान खोज्दै हुनुहुन्छ नेपालको बौद्धिक जगतले। के गन्तव्य हो, के कार्यक्रम हो, के नीति हो, केही छैन। हाहाहुमा देश त चल्दैन। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीको जितलाई प्रोत्साहन गर्न आवश्यक नभएको बताउनु भयो। भविष्यलाई जिम्मेवार ढङ्गले सोच्ने भन्दा हाहाहुमा देशलाई लैजान खोज्ने कुरा नेपालको हितमा छैन उहाँले भन्नुभयो। हुम्लामा मतपत्रसँगै पत्र फेला परेको छ। प्रतिनिधि सभाको मतपेटिकामा पत्र भेटिएको हो। नेकपा एमालेका प्रतिनिधि सभा सदस्य उम्मेद्वार दल राहुललाई सम्बोधन गर्दै लेखिएको पत्रमा राहुल र उहाँको परिवारमाथि विभिन्न आरोप लगाइएको छ। चखेली गाउँपालिका स्थित हिमालयन माध्यमिक विद्यालय मतदान केन्द्रको मतपेटिकामा पाइएको पत्रमा राहुलले विगतमा प्रदेशको सामाजिक विकास मन्त्री हुँदा दलाल बन्ने गृहकार्य गरेको आरोप छ। राहुलजी एनजिओ जीवनबाट राजनीति जीवनमा प्रवेश गर्दै समयमा पतनको बाटो रोज्नुभयो, त्यसका लागि मोरी धन्यवाद पत्रमा लेखिएको छ। विगतमा प्रदेश सामाजिक विकास मन्त्रालय सम्हालेर आफूलाई सर्वेसर्वा ठान्ने राहुलजी आफ्नो कार्यकालमा योजनाको दलाल बन्ने गृहकार्य अधिक गर्नुभयो। पत्रमा राहुलका भाइ र बुहारीमाथि नागरिकलाई धम्की दिएको आरोप पनि छ। अंश एडीको पक्षपोषण गरेर राहुलका भाइ पूर्णबहादुर राहुल र धनदेवी राहुलले सानो गाउँका नागरिकलाई र निमा गाउँका बासिन्दालाई दिएको धम्कीको संवाद पनि लेखिएको छ। पत्र लेख्ने मतदाताले आफ्नो नाम लेखेका छैनन्। उनले पत्रमा अज्ञात बताएका छन्। जय नागरिक जय देश, नेताको बदलौ आफ्नो बेस पत्रमा लेखिएको छ। निर्वाचन आयोगले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकता विवादमा कुनै निर्णय नगर्ने भएको छ। चितवन क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभाका लागि निर्वाचित लामिछानेको नागरिकताबारे निर्वाचन अघि नै प्रश्न उठेको थियो। लामिछानेले अमेरिकाको नागरिकता लिँदा नेपाली नागरिकता नत्यागेकाले उम्मेदवारी खारेजीको माग गर्दै उजुरी परेको थियो। विदेशी नागरिकता प्राप्त गरेको व्यक्तिले नेपालमा फर्किएर विदेशी नागरिकता त्यागेपछि नयाँ नागरिकता लिनुपर्ने भए पनि रविले नयाँ नागरिकता नलिएको भन्दै राजकुमार पाण्डेले उहाँ विरुद्ध आयोगमा उजुरी दिनुभएको थियो। आयोगले नागरिकताबारे उठेको प्रश्नमा
7 दिनको समय दिएर स्पष्टीकरण सोधेको थियो। लामिछानेले आयोगलाई नागरिकता विवादबारे दिएको स्पष्टीकरण मङ्सिर 7 गते निर्वाचन आयोगमा दर्ता भएको छ। आयोगले अब उक्त विवादबारे कुनै निर्णय नलिने भएको छ। निर्वाचन आयोग ऐनको दफा 9 अनुसार उम्मेदवारको मनोनयन दर्ता भइसकेको तर निर्वाचन परिणाम घोषणा नभइसकेको अवस्थामा मात्रै कुनै उम्मेदवार योग्य वा अयोग्य भएको विषयमा आयोगले निर्णय गर्ने एक आयुक्तले बताउनुभयो। लामिछानेको हकमा निर्वाचन परिणाम आइसकेकाले अब यो विषय संवैधानिक अदालतबाट निरूपण हुनुपर्ने आयोगले जनाएको छ। मनोनयनदेखि उम्मेदवारको अन्तिम नामावली प्रकाशन नभएसम्म योग्यता र अयोग्यताको प्रश्न सम्बन्धित निर्वाचन अधिकृतले टुङ्गो लगाउने, मनोनयनको अन्तिम सूची प्रकाशित भएर परिणाम प्रकाशित नभएसम्म आयोगले योग्यता र अयोग्यताको विषय टुङ्गो लगाउने हो। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले भन्नुभयो, अन्तिम परिणाम प्रकाशित भएपछि योग्यता र अयोग्यताको विषय सम्मानित सर्वोच्च अदालतले टुङ्गो लगाउने हो। यो विषय आयोगमा निर्वाचन अघि प्रवेश गरेको हो, तर अब यो के कसो हुने भन्ने कानुनी विषय हो। आयोगका एक आयुक्तले पनि लामिछानेको प्रष्टीकरण दर्ता भए पनि निर्णय नहुँदै परिणाम प्रकाशित भएकाले यो विषयमा अब आयोगबाट कुनै निर्णय नहुने बताउनुभयो। उहाँको स्पष्टीकरण दर्ता भए पनि त्यसबारे आयोगको सचिवालयले अध्ययन गरेको थिएन। आज कुरा भएको थियो तर उता चितवनमा परिणाम प्रकाशित भएकाले अब केही गरिरहनु परेन भन्ने कुरा भयो। ती आयुक्तले भन्नुभयो, अब यो विषय कसैले निरूपण गर्न चाह्यो भने अदालत जान सक्छ। आयोगका ती आयुक्तले निर्वाचन आयोग नागरिकताको विषयमा छानबिन गर्ने निकाय नभएको बताउनुभयो। हामीले नागरिकता हेर्ने भनेको दुई प्रयोजनका लागि हो। पहिलो, ऊ नेपाली नागरिक हो कि होइन भनेर हो। नागरिकता भएको व्यक्ति नेपाली नागरिक हो भनेर हामी बुझ्छौँ, ती आयुक्तले भन्नुभयो। दोस्रो, उसको उमेर 25 वर्ष पुगे कि पुगेन भनेर हो। अहिले आयोगमा 1,70,000 भन्दा धेरै नागरिकताको फोटोकपी छ। हामीसँग हुने फोटोकपी हो, बुझिएन भने त्यसको अलिक सफा कपी दिनुहोस् भन्ने हो। अब सक्कली हो कि नक्कली भन्ने छानबिन सम्बन्धित निकायले गर्ने हो, उहाँले भन्नुभयो। रवि लामिछानेका कानुनी सल्लाहकार वरिष्ठ अधिवक्ता सुनिल पोखरेलले पनि निर्वाचन परिणाम घोषणा भइसकेकाले अब आयोग उहाँको योग्यता र अयोग्यताको विषयमा प्रवेश गर्न नमिल्ने बताउनुभयो। पोखरेलले भन्नुभयो, अब कसैले सर्वोच्च अदालतको संवैधानिक इजलासमा मुद्दा हाले मात्र यो विषय हेर्न मिल्छ। पञ्चायतकालदेखिका राजनीतिक खेलाडी कमल थापाले एमालेबाट चुनाव लड्दा उनकै पूर्व पार्टी राप्रपाका दीपक बहादुर सिंहसँग पराजित हुन पुग्नुभयो। यो हारसँगै नेपाली राजनीतिबाट थापा आउटडेटेड हुने सम्भावना बढेको छ। कुर्सी केन्द्रित राजनीतिका हिमायती थापाले 1 वर्ष अघि महाधिवेशनमा पराजित भएपछि निर्मल निवासलाई आफ्नो पराजयको कारण घोषणा गर्नुभयो। त्यसको केही समयपछि फेरि राप्रपा नेपाल पार्टी बिउताउनुभयो। इतिहासको गर्तमा विलिन भइसकेको पार्टी बिउताएर चुनाव लड्न कसिनुभएका थापा सांसद हुनका लागि एमालेको शरण पर्न जानुभयो। एमाले त्यही पार्टी हो जसले थापालाई मकवानपुरबाटै 3 पटक चुनाव हराएको छ। मकवानपुर 1 बाट राप्रपाका दीपक सिंहले 27,816 मत ल्याएर चुनाव जित्दा दोस्रोमा कंग्रेस उम्मेद्वार महालक्ष्मी उपाध्याय डिनाले 25,434 मत पाउनुभयो भने तेस्रो स्थानमा रहनुभएका कमल थापाले 25,434 मत पाउनुभयो। आफूलाई बारम्बार चुनाव हराउने पार्टीको भरोसामा चुनाव लड्न जानुभएका थापाको यो जुक्तिले पनि काम गरेन र थापाको पराजयको कारण एमाले नभई उहाँकै पूर्व पार्टी राप्रपा बन्यो। 2 पटक सांसद भएर 9 पटक मन्त्री हुन पाउने थोरै भाग्यमानी नेता मध्ये एक हुनुहुन्छ थापा। राज संस्था र हिन्दू राज्य स्थापनाको रटान लगाइरहे पनि उहाँले पदका लागि कम्युनिस्ट कांग्रेस सबैलाई साथ दिनुभयो। राजनीतिक सिद्धान्तलाई पदको आवरणमा छोप्न माहिर थापा 2072 सालमा संविधानको विपक्षमा मतदान गरे लगत्तै केपी शर्मा ओली नेतृत्वको सरकारमा सहभागी हुनुभएको थियो। कुर्सी जोगाउन हदैसम्म गर्ने थापाको यही बानीलाई लोकेन्द्र बहादुर चन्दले मुसा प्रविधि भन्दै टिप्पणी गर्नुभएको थियो। पदप्रति उहाँको यो मोहले यस पटक भने उहाँलाई पदविहीन बनायो। 62-63 को आन्दोलनको आधी बेरीमा राप्रपालाई बचाउनु भएका कमल थापा अहिले राप्रपाले जित मनाइरहँदा कमल थापा भने हार्नु भएको छ। ध्वनि प्रदूषणको हवाला दिँदै निर्वाचन आयोगले ललितपुर 3 की उम्मेद्वार डाक्टर तोसीमा कार्कीलाई चुनाव प्रचार प्रसारमा घण्टी नबजाउन निर्देशन दियो। त्यही घण्टी बजाउँदै बिहीबार कार्की समर्थकले विजयी र्याली निकाले। 4 मङ्सिरको प्रतिनिधि सभा चुनावमा स्वतन्त्र उम्मेदवारी घोषणा गर्नुभएकी कार्की पछि मात्र राष्ट्रिय स्वतन्त्र पार्टीको घण्टी चुनाव चिन्हबाट लड्न तयार हुनुभएको थियो। यसपटकको चुनावमा धेरै चर्चा हुनुभएकी उम्मेदवार मध्ये एक हुनुहुन्छ डाक्टर तोसीमा। कार्कीको नेपाल मेडिकल काउन्सिलको सदस्य पदलाई सांसद यात्राको बाधक बनाउन खोजियो। यो विवाद सर्वोच्च अदालतसम्म पुगेपछि सबैको नजर तोसीमासम्म पुग्यो। सर्वोच्चले काउन्सिलबाट उहाँले लिएको भत्ता, सरकारी लाभ र सुविधाभित्र नपर्ने भने प्रारम्भिक व्याख्या भएपछि तोसीमा चुनावी मैदानमा फर्किनु भयो। त्यसपछि उहाँले भन्नुभएको थियो, मलाई मैदानबाटै आउट गर्न खोजियो, मलाई परास्त गर्ने सबै हत्कण्ड अपनाइयो, साम दाम दण्डभेद लगाएर मलाई हटाउन खोजियो, तर म यत्तिकै हार मान्नेवाला छैन। निर्वाचन आयोगसँगको द्वन्द्वले नै उहाँलाई धेरै चर्चा दिएको निर्वाचन क्षेत्रका मतदाता पनि बताउँछन्। एमालेका एक स्थायी नेता
भन्छन् निर्वाचन आयोगले उहाँको उम्मेदवारी खारेज नगरेको भए एमाले जित्थ्यो। उहाँको उम्मेदवारी खारेज गर्ने आयोगको निर्णयले माहौल उहाँकै पक्षमा गयो। 2064 र 2074 मा ललितपुर 3 ले माओवादीकी पम्फा भुसाललाई आफ्नो प्रतिनिधि छानेर पठाएको थियो। 2070 मा कांग्रेसका मदन बहादुर आमात्यलाई आफ्नो प्रतिनिधि छानेर पठाएको थियो। तर यसपटक भने ललितपुरले पुराना दललाई विश्वास गरेन। ललितपुरले यसपटक परिवर्तन खोज्यो र यसपटक डाक्टर तोसीमा कार्कीलाई विजयी बनाएर पठायो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले काठमाडौँबाट निर्वाचित प्रतिनिधि सभाका सदस्यहरूलाई बधाई दिनुभएको छ। सामाजिक सञ्जाल मार्फत काठमाडौँका 9 जना सांसदको तस्बिर राखेर बधाई दिँदै बालेन शाहले महानगर सहकार्य गर्न आतुर रहेको बताउनु भएको छ। उहाँले काठमाडौँ 10 बाहेकका अरू सबै क्षेत्रबाट निर्वाचित सांसदको तस्बिर राख्नु भएको छ। काठमाडौँ क्षेत्र नम्बर 10 मा भने काठमाडौँ महानगरको कुनै पनि वडा पर्दैन। काठमाडौँ महानगरलाई सुन्दर, स्वस्थ र समतामूलक बनाउन तपाईहरू सबैको साथ आवश्यक हुनेछ। तपाईहरूसँग सहकार्य गरी काठमाडौँ बनाउन हामी आतुर छौं उहाँले भन्नुभएको छ। देशकै राजधानी रहेको काठमाडौँ महानगरमा देशभरिका मानिसहरूको प्रत्यक्ष सरोकारका धेरै विषयहरूमा जोडिनुपर्ने भन्दै महानगरभित्रका समस्या, तिनको पहिचान र दिगो समाधानले देशभरि नै सकारात्मक ऊर्जा र उदाहरण प्रवाह गर्ने बालेनले बताउनु भएको छ। अघिल्लो पटक रेशम चौधरी निर्वाचित भएको क्षेत्रमा यो पटक पत्नी रञ्जिता फराकिलो मतान्तरका साथ विजयी बन्नुभएको छ। कैलाली 1 मा नागरिक उन्मुक्तिको पार्टीबाट उम्मेद्वार बन्नुभएकी रञ्जिताले 12,323 मतान्तर सहित जित हात पार्नु भएको छ। उहाँले सत्ता गठबन्धनबाट उम्मेद्वार बन्नुभएका कांग्रेसका पूर्व मन्त्री राम जनम चौधरीलाई पराजित गर्नुभयो। रञ्जिताले 30,404 मत प्राप्त गर्दा राम जनमले 18,008 मतमा रोकिनुभयो। नेकपा एमालेका उम्मेद्वार तोपेन्द्र रावलले 5,910 मत मात्र ल्याउन सक्नुभयो। रञ्जिताले पाएको मत अघिल्लो पटक रेशमले पाएको भन्दा 4,000 मात्रै कम हो। 74 मा वारेसना मार्फत उम्मेदवारी दिनुभएका रेशमलाल चौधरी 20,934 मतान्तरले विजयी बन्नुभएको थियो। उहाँले 34,341 मत ल्याएर विजयी हुँदा एमालेकी गरिमा शाहले 13,406 मत ल्याउनु भएको थियो। कैलाली 1 मा 12,000 मत बढी ल्याएर विजयी बनेसँगै रञ्जिताले रेशमको विरासत धान्नु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सिद्धान्त र आदर्शमा अगाडि बढ्ने हो भने वामहरू बीच एकता हुन सक्ने बताउनु भएको छ। रौतहट 1 बाट निर्वाचित भएपछि प्रतिक्रिया दिँदै नेपालले वामको नाममा गलत प्रविधि लिएकाहरूसँग भने एकता सम्भव नभएको बताउनु भयो। उहाँले अबको सरकार कसको बन्छ भन्ने भन्न नसकिने पनि उल्लेख गर्नुभयो। संसदीय जितलाई उहाँले आफ्नो इमान्दारिता र निष्ठाप्रति जनताको विश्वासका रूपमा लिएको बताउनु भयो। पार्टीको समग्र परिणाम भने सोचेभन्दा कम आएको उहाँले बताउनु भयो। यो हामीले सोचेको भन्दा कम हो, हाम्रा कमी कमजोरी पनि भएका तिनलाई अब सुधारेर जानुपर्छ उहाँले भन्नुभयो। रौतहट क्षेत्र नम्बर 3 मा प्रतिनिधि सभा सदस्यमा स्वतन्त्र उम्मेद्वार प्रभु शाह निर्वाचित हुनुभएको छ। शाहले स्वतन्त्र उम्मेद्वार ओमप्रकाश जयसवाललाई 7,237 मतान्तरले हराउँदै निर्वाचित हुनुभएको छ। शाहले 32,437 मत पाउँदा उहाँका प्रतिद्वन्दी जसवालले 25,200 मत ल्याउनु भयो। त्यस्तै माओवादी केन्द्रका उम्मेद्वार रविन्द्र पटेलले 3,658 मत प्राप्त गर्नुभयो। कास्कीको निर्वाचन क्षेत्र नम्बर 1 मा अन्तर्घातका कारण यसपटकको चुनावमा पराजय बेहोर्नु परेको भन्दै कांग्रेस कार्यकर्ताले पूर्व जिल्ला सभापति कृष्ण केसीको घर अगाडि नाराबाजी गरेका छन्। कांग्रेस कार्यकर्ताले बिहिबार साँझ पोखरा 13 बाँझापाटन केसीको घरमा पुगेर नाराबाजी गरेका हुन्। उनीहरूले एमालेसँग 70 लाख लिएर केसीले अन्तर्घात गरेको आरोप लगाएका छन्। यस क्रममा उनीहरूले अन्तर्घाती मुर्दाबाद कृष्ण केसी पार्टी छोड भन्दै नाराबाजी गरेका थिए। कास्की 1 बाट केसी प्रतिनिधि सभा सदस्य उम्मेद्वारको आकांक्षी हुनुहुन्थ्यो। उहाँको सट्टामा कांग्रेस कास्की सभापति किशोर दत्त बरालले टिकट पाउनुभयो। आफूले टिकट नपाएपछि उहाँले बराललाई असहयोग गर्दै आउनु भएको थियो। कास्की 1 मा बरालले एमालेका मनबहादुर गुरुङसँग प्रतिस्पर्धा गर्नुभएको छ। मतगणना भइरहँदा उहाँ गुरुङसँग पराजित हुने अवस्था देखेपछि कांग्रेस कार्यकर्ताहरू विरोधमा उत्रिएका थिए। यता कास्की 1 मा कांग्रेसका दीपक गुरुङ माइला एमालेका वेदबहादुर गुरुङसँग पराजित भइसक्नु भएको छ। कास्की 1 मा पनि एमालेका खगराज अधिकारीले सत्ता गठबन्धनबाट माओवादी केन्द्रका उम्मेद्वार दीपक कोइरालालाई पछाडि पार्नु भएको छ। कांग्रेसको प्रभाव क्षेत्र मानिएको वडामै सत्ता गठबन्धनका उम्मेद्वारलाई मत नआएर हार्ने स्थिति हुनुमा केसीकै अन्तर्घात कारण रहेको कास्कीका कांग्रेस कार्यकर्ताले आरोप लगाउँदै आएका छन्। शुक्रबार बिहानसम्मको पछिल्लो मत परिणाम सम्बन्धी अपडेट भन्दा अगाडि केही अन्य प्रसङ्ग। साताको अन्तिम कारोबार दिन बिहिबार शेयर बजारमा दोहोरो अङ्कको सुधार भएको छ। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका कारण आइतबार र सोमबार बन्द रहेको शेयर बजार मंगलबारदेखि मात्रै खुलेको थियो। मंगलबार र बुधबार लगातार 2 दिन गिरावट भएको बजार परिसूचक नेप्से बिहिबार भने दोहोरो अङ्कले बढेर बन्द भएको छ। बिहिबार बजार परिसूचक नेप्से 11.56 अङ्कले बढेर 1933.55 अङ्कमा बन्द भएको छ। बजार परिसूचकमा सुधार भए पनि कारोबार रकम भने 1 अर्ब पनि पुग्न सकेन। बिहिबार बजारमा कुल 25,69,229 किता शेयर किनबेच हुँदा 92,51,74,74,000 को कारोबार भएको छ।
विश्वकप फुटबलमा पोर्चुगलले विजयी सुरुवात गरेको छ। बिहिबार भएको खेलमा पोर्चुगलले घानालाई 3-2 गोल अन्तरले हराएको छ। स्टेडियम 974 मा भएको खेलमा पोर्चुगललाई जित दिलाउन क्रिस्टियानो रोनाल्डो, जाओ फेलिक्स र राफेन लियोले एक गोल गरे। घानाका लागि आन्द्रे लेओ र ओस्मान बुकारीले एक गोल गरे। खेलको 65औं मिनेटमा रोनाल्डोले पेनाल्टी मार्फत गोल गर्दै पोर्चुगललाई अग्रता दिलाएका थिए। पोर्चुगलले 3-2 गोलको जित निकाल्यो। जितसँगै पोर्चुगलले 3 अङ्क जोड्यो। यता घानाले हारबाट प्रतियोगिताको सुरुवात गरेको छ। त्यस्तै हिजो नै विश्वकप फुटबलको पहिलो खेलमा उरुग्वे र दक्षिण कोरियाले बराबरी खेलेका छन्। एजुकेसन सिटी स्टेडियममा भएको खेलमा दुई टोलीले गोल रहित बराबरी खेलेका हुन्। दुवै टोलीले पाएको अवसर सदुपयोग गर्न नसक्दा बराबरी खेल्नु पर्यो। बराबरीसँगै समूह एच मा दुई टोलीले एक अङ्क जोडेका छन्। त्यस्तै ब्रिल इम्बोलोको एकमात्र गोलको मद्दतले स्विजरल्यान्डले क्यामरुनलाई समूह जी को पहिलो खेलमा हराएको छ। दोस्रो हाफको सुरुवातमा नै इम्बोलोले गरेको गोल खेलमा निर्णायक गोल बन्यो। रोचक कुरा, इम्बोलोको जन्मस्थान क्यामरुन हो, त्यसैले गोल गरेपछि पनि त्यसको खुसियाली मनाउन पाएनन्। इम्बोलो 6 वर्षको हुँदा क्यामरुनबाट स्विजरल्यान्ड पुगेका थिए। उनले सन् 2014 मा त्यहाँको नागरिकता प्राप्त गरेका थिए। त्यस्तै हिजो नै भएको अर्को खेलमा ब्राजिल विजयी बनेको छ। टोटनहम हटस्परका फरवार्ड नायक बन्दा फिफा विश्वकप कतार 2022 मा ब्राजिलले विजयी सुरुवात गरेको छ। लुसेल रंगशालामा बिहिबार ब्राजिलले सर्बियालाई 2-0 गोलले पराजित गर्दा दुवै गोल रिचालिसनले गरे। पहिलो हाफमा अवसर सदुपयोग गर्न नसकेको ब्राजिलले दोस्रो हाफमा थप आक्रामक खेल खेलेको थियो। मुख्य फरवार्ड रिचालिसनले दोस्रो हाफमा 2 गोल गर्दै जित पक्का गरे। उनले गरेको दोस्रो गोल भने प्रतियोगितामा हालसम्मकै उत्कृष्ट मध्येको एक रहेको थियो। अबको क्रममा केही चुनावी मत परिणाम। भोजपुरबाट प्रतिनिधि सभामा नेकपा माओवादी केन्द्रका सुदन किराती निर्वाचित हुनुभएको छ। बिहिबार राति सकिएको मतगणना अनुसार किरातीले 28,578 मत पाउनु भएको थियो भने उहाँका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका शेरधन राईले 26,193 मत प्राप्त गर्नुभयो। त्यस्तै नवलपरासी पश्चिम 1 बाट नेपाली कांग्रेसका विनोद चौधरी निर्वाचित हुनुभएको छ। त्यस्तै दाङ 1 मा 1000 भन्दा बढी मतले एकीकृत समाजवादीका मेटमडी चौधरी विजयी बन्नुभएको छ। उहाँले नेकपा एमालेकी उम्मेदवार शान्ता चौधरीलाई 5000 भन्दा बढी मतान्तरले हराउनु भएको छ। त्यस्तै रौतहट 2 मा कांग्रेस नेता अफ्ताब आलमका छोरा मोहम्मद फिरदोस आलम प्रतिनिधि सभा सदस्यमा पराजित हुनुभएको छ। फिरदोसलाई स्वतन्त्र उम्मेदवार किरण कुमार शाहले 4594 मतान्तरले हराउँदै पराजित गर्नुभएको हो। त्यस्तै प्रतिनिधि सभा सदस्यतर्फ कपिलवस्तुको क्षेत्र नम्बर 1 मा नेकपा एमालेका बलराम अधिकारी निर्वाचित हुनुभएको छ। अधिकारीले माओवादी केन्द्रका चक्रपाणी बराल बलदेवलाई दोब्बर मतान्तरले पराजित गर्नुभएको छ। अधिकारीले 36,619 मत पाउँदा खनालले 18,190 मत मात्र प्राप्त गर्नुभयो। यता कञ्चनपुर क्षेत्र नम्बर 1 मा नेकपा एमालेका तारा लामा तामाङ विजयी हुनुभएको छ। तामाङले गठबन्धनबाट नेकपा माओवादीकी बिना मगरलाई 4,911 मतान्तरले पराजित गर्नुभएको छ। त्यस्तै दाङ 3 बाट नेपाली कांग्रेसका दीपक गिरी निर्वाचित हुनुभएको छ। उहाँले नेकपा एमालेकी उम्मेदवार कोमल ओलीलाई 7,810 मतान्तरले पराजित गर्नुभयो। सर्लाही निर्वाचन क्षेत्रमा 4 बाट प्रतिनिधि सभामा स्वतन्त्र उम्मेदवार डाक्टर अमरेश कुमार सिंह निर्वाचित हुनुभएको छ। उहाँले निकटतम प्रतिद्वन्दी कांग्रेसका उम्मेदवार नगेन्द्र कुमार रायलाई 1765 मतान्तरले हराउँदै निर्वाचित हुनुभएको छ। सिंहले 20,017 मत पाउँदा उहाँका प्रतिस्पर्धी रायले 18,252 मत मात्र ल्याउनुभयो। त्यस्तै अर्की स्वतन्त्र उम्मेदवार मधुमाला कुमारी यादवले 14,622 मत ल्याउनु भयो। अबको क्रममा प्रतिनिधि सभातर्फ दलहरूले पाएको समानुपातिक मतको प्रसङ्ग। समानुपातिकमा नेपाली कांग्रेसले 7,10,560 मत प्राप्त गरेको छ। नेकपा एमाले 7,40,097 मत प्राप्त गरेको छ। माओवादी केन्द्रले 3,28,317 मत प्राप्त गरेको छ। एकीकृत समाजवादीले 49,323 मत प्राप्त गरेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले 3,09,067 मत प्राप्त गरेको छ। राप्रपाले 1,88,206 मत प्राप्त गरेको छ। त्यस्तै जसपाले 94,596 मत प्राप्त गरेको छ। लोसपाले 45,647 मत प्राप्त गरेको छ। त्यस्तै नागरिक उन्मुक्ति पार्टीले 55,883 मत प्राप्त गरेको छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। सिलिकन भ्यालीको अधिकांश व्यवसाय नयाँ भर्न अवरुद्ध गर्ने र भएका स्टाफ कटौती गरिरहँदा टिकटक भने अझै नयाँ स्टाफ भित्राउने योजना बनाइरहेको छ। टिकटकको माउन्टेन भ्यू क्यालिफोर्निया स्थित अफिसले झण्डै 1000 इन्जिनियरहरू भर्ती गर्ने योजना बनाएको CNN ले लेखेको छ। मलेसियामा चुनावपछि थुप्रै दिनसम्म चलेको गतिरोधपछि वरिष्ठ विपक्षी नेता अनवर इब्राहिमले देशको नयाँ प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गरेका छन्। अनवर इब्राहिमलाई राजा सुल्तान अब्दुल्लाले नियुक्त गरेका हुन्। अनवर इब्राहिम र पूर्व प्रधानमन्त्री मोहिद्दिन यासिन दुवैले चुनावमा बहुमत ल्याउन सकेनन्। अनवरले कोसँग गठबन्धन गर्ने भन्ने अझै स्पष्ट भइसकेको छैन। दरबारले जारी गरेको विज्ञप्तिमा भनिएको छ, मलेसियाको शानको कुरामा ध्यान राख्दै महिमले अनवर इब्राहिमलाई मलेसियाका 10औं प्रधानमन्त्रीको रूपमा नियुक्त गर्ने सहमति दिएका छन्। राजाले दिउँसो उनलाई शपथ गराएका छन्।
युरोपेली संसदले रुसलाई आतंकवादको प्रायोजक राष्ट्र घोषणा गरेको छ। घोषणामा संसदले युक्रेनमा मस्कोले जानाजान गरेको आक्रमण र अत्याचार, मानव अधिकार र अन्तर्राष्ट्रिय मानवीय कानूनको उल्लङ्घन भएको भनेको छ। बुधबार युरोपेली संसदमा पेश गरिएको यस सम्बन्धी प्रस्तावमा 494 विधायकले पक्षमा मतदान गरेका थिए भने 58ले विपक्षमा मतदान गरेका थिए। 44 जना मतदानमा अनुपस्थित भएका थिए। प्रस्तावमा भनिएको छ, रुसी संघद्वारा युक्रेन विरुद्ध जानाजानी गरिएको आक्रमण र अत्याचार, नागरिक पूर्वाधारको विनाश र मानव अधिकार तथा अन्तर्राष्ट्रिय कानूनको गम्भीर उल्लङ्घनहरू आतंककारी कार्य हुन्। यद्यपि युरोपेली संसदले उठाएको यो कदम धेरै हदसम्म प्रतीकात्मक छ, किनकि युरोपियन संघलाई यसलाई कार्यान्वयनमा ल्याउने कुनै कानुनी संरचना छैन। अब आजका लागि हाम्रो नियमित स्तम्भ स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले कुन अवस्थामा जटिल बन्न सक्छ टन्सिल, यसको घरेलु उपचार के छ, यो सम्बन्धी जानकारी लिएर आएका छौँ। टन्सिल गलामा हुने एक समस्या हो जो शरीरमा आयोडिनको कमीले हुन्छ। टन्सिल भएपछि गला सुनिने र दुख्ने गर्छ। यसले गर्दा खान पिउन गाह्रो हुन्छ, बोल्न पनि सहज हुँदैन। टन्सिललाई व्यवस्था गरियो भने यसले जटिलता निम्त्याउँछ। यद्यपि घरेलु विधिबाट समेत यसको निदान खोज्न सकिन्छ। टन्सिल हुनुका कारणहरू चिसोको कारण, पेटको समस्या जस्तो कि ग्यास्ट्रिक, कब्जियत, तिक्खर स्वादको वा मसालेदार खानाले, पाचन यन्त्र कमजोर हुँदा, चिसो र तातो खानेकुरा एकसाथ सेवन गर्दा, चिसो चिज जस्तो कि आइसक्रिम, कोल्ड ड्रिङ्क्स धेरै खानाले। यसको उपचार के छ? सामान्य टन्सिलको समस्या केही दिनको उपचारपछि आफै ठिक हुन्छ। तातो पानी पिउने, नुन मिसाएको तातो पानीले कुल्ला गर्ने प्रक्रियाबाट पनि यसमा राहत मिल्छ। यद्यपि कतिपय अवस्थामा यो सहजै निको हुँदैन, बरु जटिल बन्दै जान्छ। यदि भाइरल इन्फेक्सनको कारण टन्सिल भएको हो भने र ज्वरो पनि आएको छ भने चिकित्सकले तपाईलाई प्यारासिटामोल वा क्रोसिन नामको औषधि दिन सक्छन्। यस औषधिसँग थोरै नुन मिसाएको मनतातो पानीले कुल्ला गर्न सल्लाह पनि दिन्छन्। यदि ब्याक्टेरियल संक्रमणको कारण यस्तो समस्या भएको छ भने केही एन्टिबायोटिक औषधिसँग प्यारासिटामोल पनि दिन्छन्। एलोप्याथिक औषधि प्रयोग गर्नु अघि चिकित्सकको परामर्श लिनुपर्छ। त्यस्तै घरेलु उपचार के हो त? यसको घरेलु उपचारमा गाईको शुद्ध घिउले मसाज गर्दा टन्सिलमा राहत मिल्छ। तातो पानीमा लसुनलाई मैनसँग पिसेर हाल्ने, यसले केही दिन मुख कुल्ला गर्नुपर्छ। हर्बल चिया पनि टन्सिलको उपचारको राम्रो उपाय हो। ग्रिन टी, ल्वाङ सुक्मेल र दालचिनीको चिया पिउन सकिन्छ। टन्सिलको समस्याबाट छुटकारा पाउनका लागि गाजरको जुस पनि उपयुक्त हुन्छ। नुन मिसाएको चियाको सेवनले टन्सिलमा राहत मिल्छ। 1 चम्चा बेसार तातो दुधमा राखेर पिउनुपर्छ। कागती र महको मिश्रण तातो पानीमा मिसाएर सेवन गर्नुपर्छ। टन्सिल हुँदाखेरि चिसो दुध सेवन नगरौँ। कोल्ड ड्रिङ्क्स पिउनु हुँदैन। चिल्लो, चिप्लो, पिरो र मसालेदार खानेकुरा सेवन गर्नु हुँदैन। रक्सी र नसालु पदार्थ सेवन गर्नु हुँदैन। यिनै समाचारसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। हाम्रो अर्को न्युज अपडेट दिउँसो 1 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्। जहाँ जाँदै तपाईँलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी समय सुखद रहोस्।